नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपालको युट्युब च्यानलमा। र भनिन्छ कुनै पनि कुराको आमूल परिवर्तनको लागि कसै न कसैले एउटा कदम उचाल्नुपर्छ र त्यही सोचको साथमा म अनिकेत ठाकुर आज तपाईहरुको माझमा उपस्थित भएको छु टक विथ लिभिङ लेजेन्ड शोलाई लिएर। र आज हामी बीचमा हुनुहुन्छ एकदमै प्रतिष्ठित, एकदम प्रतिष्ठावान र एकदमै चर्चित लाखौं युवा धड्कनको एक धड्कन हुनुहुन्छ र साथसाथै हेर्नुहुन्छ भने कतै न कतै उहाँ एउटा एक्जाम्पल हुनुहुन्छ इम्पोसिबललाई पोसिबल गर्ने र धेरै कुराहरू उहाँभित्र छिपिएको छ। र अझै उहाँको बारेमा तपाईलाई बताउनका लागि आज उहाँ स्वयं तपाईहरुको माझमा आउनु भएको छ। एज अ हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ मिस्टर ओम प्रकाश महतोजी, जो कि हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडका क्राउन डाइरेक्टर हुनुहुन्छ। र आज उहाँकोसँग भेट्नुभन्दा अगाडि हामी केही उहाँको बारेमा एउटा प्रोफाइल भिडियो देखौँ। जुन बुलेट पोइन्ट दाग छ तपाईको यहाँ लाग्छ। ओके, अब हामी ढिलो नगरिकन त्यस्ता लेजेन्ड व्यक्तिलाई, जो कि एउटा लिभिङ लेजेन्ड हुनुहुन्छ र नेपालकै इतिहासमा उहाँले एउटा राम्रो नाम कमाउनु भएको छ र डाइरेक्ट सेलिङका एउटा लिभिङ लेजेन्ड हुनुहुन्छ। अब ढिलो नगरिकन म हजुरहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु, हजुरहरुको माझमा उहाँ व्यक्तिलाई वेलकम गर्न गइरहेको छु। सो लेट्स वेलकम क्राउन डाइरेक्टर मिस्टर ओम प्रकाश महतोजी। स्वागत छ सर तपाईलाई टक विथ लिभिङ लेजेन्डको इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपालको यो सोमा सर। स्वागत छ सर। थ्यांक यू अनिकेत सर, थ्यांक यू। तपाईले यति मिठो शैलीमा आजको यो सेसनमा एउटा अवसर दिनु भएको छ र यो अवसरको लागि पुनः तपाईलाई धेरै धेरै बधाई छ सर, तथा शुभकामना छ मेरो तर्फबाट। ओके, धन्यवाद सर, धन्यवाद। र आज एकदमै खुसी लागिरहेछ सर, तपाईले आफ्नो अमूल्य टाइमलाई म्यानेज गरेर हाम्रो यो टक विथ लेजेन्ड्स शोकोमा उपस्थित भइदिनु भएको छ। र आज यो त धेरैजना व्यक्तिहरू यसको प्रतीक्षा गरिरहनु भएको थियो जबदेखि तपाईको एउटा प्रोमो भिडियो आयो, इन्ट्रो भिडियो। त्यसपछि मलाई एकदमै म्यासेज कल्सहरू आउन थाल्यो कि सर कहिले आउँदै हुनुहुन्छ भनेर। एकदमै दर्शकहरू एकदमै एक्साइटेड छ सर तपाईको बोली सुन्नका लागि। र म तपाईलाई सर आज हामी केही कुराहरू सोध्न गइरहेको छौँ, दर्शकको पनि केही क्वेशन्सहरू रहेको थियो, एराइज भएको थियो सर। ती कुराहरू म तपाईको माझमा राख्न गइरहेको छु सर। पहिलो कुरा सर, मलाई जान्न एकदमै क्युरियस छु सर। लगभग मैले सुने अनुसार तपाई स्टुडेन्ट एज अ विद्यार्थी कालदेखि नै यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हुनुहुन्छ सर। यो अवसर, यो मौका तपाई कसरी पाउनु भएको थियो सर? र आज तपाई जिरोदेखि आज हिरो बन्नु भएको छ सर। यो इन्डस्ट्रीमा तपाईले यस्तो के देख्नु भयो सर? एज अ फुल टाइम, एज अ करियरको रूपमा तपाई गरेर अगाडि बढिरहनु भएको छ सर। हाम्रो दर्शकहरूलाई शेयर गरिदिनु होला सर। थ्यांक यू अनिकेत सर, जुन एउटा मौका दिनुभयो। र आज सबभन्दा पहिले त म आज तपाईलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, जुन आज यो साउन्डदेखि तपाईले एउटा नयाँ सेसनलाई ल्याउनु भएको छ। र यो सेसन जुन इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपाल भनेर एउटा च्यानल सुरु गर्नु भएको छ, र यसको लागि हजुरलाई पुनः शुभकामना छ। र यो चीज भनेको यो इन्डस्ट्रीको लागि एकदमै युनिक चीज छ, नयाँ चीज छ, र सम्भवतः मलाई जहाँसम्म लाग्छ नेपालमा पहिलोचोटि यो चीज हुँदैछ। र धेरै थोरै व्यक्तिहरूले सोचेका होलान्, तर यसलाई मूर्त रूप दिन सकेको छैन। त्यसलाई मैले पनि यो चीजहरू मेरो पनि दिमागमा आइरहेको थियो, तर म कार्यव्यस्तता र अरू पनि चीजहरूको कारणले गर्दाखेरि यो चीजमाथि काम गर्न सकिरहेको थिएन। तर तपाईले त्यो चीजलाई क्विक एक्सन लिएर यसलाई गर्ने जुन एउटा प्रयास सुरु गर्नु भएको छ, यो एकदमै उदाहरणीय छ। र यो चीज भनेको जस्तै तपाईँ हामीले सुन्छौँ कि अहिलेको समयमा के भन्छ भन्दाखेरि कि हामीले छिटो सोच्नुपर्छ र छिटो सोचेको चिजलाई चाहिँ छिटोभन्दा छिटो एक्सनमा आउनुपर्छ। र त्यो चिज आज तपाईँले गरेर देखाउनु भएको छ। र यो चिजले आउने समयमा हरेक व्यक्ति, यो जुन इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपाल छ, हरेक व्यक्ति यो इन्डस्ट्रीसँग जोडिने मान्छे आउने समयमा कुनै न कुनै रूपमा यो च्यानलसँग जोडिने छ भन्ने मलाई पूर्ण विश्वास छ।
र साथसाथै आजको डेटमा तपाईँ एउटा युथहरूको लागि चाहिँ आइकन पनि हुनुहुन्छ र यो यो यति कम एजमा यो लेभलको हाई थिङ्किङ जुन डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको एउटा विशाल इन्डस्ट्री हो र यो विशाल इन्डस्ट्रीलाई आजको डेटमा तपाईँले नेपालको परिप्रेक्ष्यमा सुरु गर्नुभएको छ र भोलिको दिनमा जस्तै अब कारोबार बढ्दै गरेर जब नेपालबाट पनि धेरै कम्पनीहरूले चाहिँ इन्टरनेसनल लेभलमा यो व्यवस्थालाई पुर्याउनेछ र त्यतिखेर धेरै नेपालीहरू र साथसाथै विदेशीहरू पनि डाइरेक्ट सेलिङमा अलरेडी काम गरिरहेको छ, ती व्यक्तिहरू पनि आउने समयमा तपाईँको च्यानलसँग जोडिनेछ र त्यसपछि यो च्यानल मार्फतबाट धेरै कुराहरू सिक्न पाउनेछ भन्ने मलाई विश्वास छ। त्यसपछि तपाईँले जुन एउटा क्वेसन्स जोड्नुभयो कि एज अ स्टुडेन्ट कालमा मैले यो व्यवसायलाई सुरुवात गरेको थिएँ र वास्तवमा के हो त भन्दाखेरि कि जब म एज अ +2 सकेर काठमाडौँ गएको थिएँ आफ्नो पढाइकै सिलसिलामा र त्यहाँ ब्याचलर फर्स्ट इयर जोइन गर्नको लागि गएको थिएँ र त्यो समयमा मैले बाई चोइस होइन, बाई चान्स डाइरेक्ट सेलिङमा पुगेँ। किनकि म जुन परिवारबाट बिलोङ्स गर्छु त्यो परिवार आजको डेटमा के इम्प्रुभमेन्ट भएको छ, एज अ फाइनेन्सियल स्ट्याटसको कुरा गर्दैछु म, एकदम मध्यम वर्गीय परिवार र त्यो परिवारबाट जब म बाहिर गएँ, बाहिर गइसकेपछि मसँग एउटा चुनौती के थियो त भन्दाखेरि कि जे गर्नु छ आफैले गर्नु छ, ब्याक सपोर्ट थिएन। सपोर्ट किन थिएन भन्दाखेरि कि सुरुवातमा गार्जियनले के भन्थ्यो त भन्दाखेरि तपाईँले पनि बिचमा भन्नुहुन्छ र तपाईँको कुरा पनि मैले सुनेको छु कि सुरुवातमा के भनिन्छ भन्दाखेरि कि जबसम्म शरीरमा रगत रहन्छ एक एक इन्जेक्सन ब्लड भएसम्म इन्जेक्सनले रगत तानेर बेच्नु परे पनि बेच्न तयार छु, तर म छोरोलाई पढाउँछु। तर त्यो समय बदलिँदै गएपछि त्यो चिजहरू पनि बदलिन्छ र भोइस पनि चेन्ज हुन्छ। त्यही नै भयो र जब म ब्याचलर गर्न केटिएम गएँ, काठमाडौँ गएँ, त्यस पश्चात स्ट्रगल सुरु भयो र आफैले पढ्नुपर्ने र आफैले केही गर्नुपर्ने स्थिति थियो र त्यो सिचुएसनमा म बाई चान्स यो इन्डस्ट्रीमा पुगेर त्यसपछि म यो इन्डस्ट्रीको हिस्सा भएँ र मेरो लागि पैसा कमाउनको लागि चाहिँ यो इन्डस्ट्री नै पहिलो इन्कम मैले यो इन्डस्ट्रीबाट सुरुवात गरेको कारणले गर्दाखेरि मेरो फर्स्ट, मान्छेले भन्छ नि फर्स्ट लभ नै डाइरेक्ट सेलिङसँग भयो सर। यसरी म डाइरेक्ट सेलिङमा आइपुगेँ। एकदम एकदम सर। र आज हजुर सर फुल टाइमको रूपमा एज अ करियरको रूपमा लिनुभयो सर। कतिपय व्यक्तिहरू डाइरेक्ट सेलिङमा आबद्ध भए तापनि एज अ फुल टाइम एज अ पार्ट टाइमको रूपमा लिन्छ सर। हजुरले चाहिँ यस्तो के देख्नुभयो सर यो इन्डस्ट्रीमा एज अ फुल टाइमको रूपमा लिँदै हुनुहुन्छ सर यसलाई? एकदमै राम्रो क्वेसन्स गर्नुभयो सर र यो धेरैजनाको क्वेसन्स हुन सक्छ। यो मलाई जहाँसम्म लाग्छ मेरो मात्रै होइन अरू पनि धेरै व्यक्तिहरूले यो चिज मनमा कतै न कतै आइरहेको होला र वास्तवमा हेर्ने हो भने जब म त्यो सिचुएसनमा थिएँ आजभन्दा लगभग 10 वर्षभन्दा अगाडि, लगभग 63-64 को समय थियो, त्यो समयमा डाइरेक्ट सेलिङलाई एज अ स्टुडेन्टको रूपमा मैले यसको प्रेजेन्टेसन हेरिसकेपछि मलाई के लाग्यो त भन्दाखेरि कि वास्तवमा यही चिज हो र यही चिजको खोजी थियो मलाई जस्तो मलाई लाग्यो र त्यहाँ मैले 3-4वटा चिज पाएँ र त्यो चिजको कारणले गर्दाखेरि त्यो मेरो माइन्डमा चाहिँ के भयो त भन्दाखेरि कि सेट भयो। एकदम कन्सियस थिएँ, मेरो दिमाग पनि र म क्युरियस पनि थिएँ कि मलाई एउटा अपर्च्युनिटीको खोजी थियो र यो अपर्च्युनिटी पाइसकेपछि जब यहाँ बताइयो कि यहाँबाट तपाईँको हरेक सपनाहरू पुरा हुन सक्छ, मैले आफ्नो सिचुएसनलाई योसँग टाइप गर्दै जान थालेँ र त्यसपछि मलाई लाग्न थाल्यो कि मैले यहाँबाट यो चिज गर्न सकेँ भने मेरो यो डिजायर पनि पुरा हुन्छ, मेरो यो ड्रिम पनि पुरा हुन्छ, मेरो बेसिक निड पनि पुरा हुन्छ र यो सब चिज क्यालकुलेसन हुन थाल्यो र त्यहाँ 2-3वटा चिजको बारेमा बताइयो। सबभन्दा पहिलो कुरा फाइनेन्सियल फ्रिडमको कुरा बताइयो, त्यसपछि आएर टाइम फ्रिडमको कुरा बताइयो र यही इन्डस्ट्रीमा यदि हामीले काम गर्दै जाने हो भने र लाइफको निचोड भनेको आजको डेटमा ह्याप्पिनेस छ। जुनसुकै फिल्डमा आजको डेटमा कसैले काम गरिरहेको छ भने मान्छेको एउटा ड्रिम हुन्छ र त्यो ड्रिमलाई पुरा गर्नको लागि चाहिँ एक्सनमा उत्रिन्छ र एक्सनमा उत्रिसकेपछि त्यसलाई एचिभमेन्ट गर्छ र एचिभमेन्ट गरिसकेपछि पाउने भनेको ह्याप्पिनेस नै हो। जुनसुकै फिल्डमा हेर्नुहोस् पछि त्यो ह्याप्पिनेस भनेको मान्छेको इन्ड गोल हुन्छ र त्यो चिज यहाँबाट पाउन सकिन्छ र त्यति मात्रै होइन, लाइफलाई जति जति हामी अगाडि बढ्दै जान्छौँ ब्यालेन्स फर्ममा चाहिँ आफूलाई पनि आफ्नो पर्सनालिटीलाई डेभलप गर्दै जान सक्छौँ र साथसाथै हामीले नयाँ नयाँ व्यक्तिसँग पनि यो इन्डस्ट्रीमा भेटघाट गर्न सक्छौँ र त्यति मात्रै नभएर यहाँ आफूले आफ्नो लाइफलाई पनि चेन्ज गर्न सक्छौँ र लाखौँ व्यक्तिको लाइफलाई चाहिँ टच गर्न सक्छौँ।
कुन व्यक्तिको जीवनमा के चलिरहेको छ हामी पर्सनल इन्ट्रेक्सनको माध्यमबाट ती व्यक्तिको मर्महरूलाई बुझ्छौँ, ती व्यक्तिको समस्याहरूलाई बुझ्छौँ र त्यसलाई सल्युसन मात्रै नगरेर हामीले के गर्छौँ भन्दाखेरि कि यो इन्डस्ट्रीको माध्यमबाट आफू जस्तै हामीले ती व्यक्तिलाई पनि मद्दत गर्छौँ फाइनेन्सियली इन्कम जेनेरेट गर्नको लागि। र प्यासिभ इन्कमको कुरा आयो र अरू पनि 2-3 चिज थियो जसलाई कम्पाउन्डिङको कुरा आएको थियो, लिभरेजिङको कुरा आएको थियो, एक्सपोनेन्सियल ग्रोथको कुरा आएको थियो। एउटा टपिक छ, यो टपिकमा कुरा गऱ्यो भने धेरै लामो समय जान्छ किनकि त्यो दिनको मिटिङमा 2-3 पोइन्ट जसलाई ESBI पनि हामीले भन्ने गर्छौँ त्यो चिजको बारेमा पनि हामीले बुझ्ने मौका पायो त्यो ट्रेनिङमा। र प्लसमा एक्टिभ इन्कम, प्यासिभ इन्कम यी यावत कुराहरू त्यो मतलब मेरो लागि त त्यो लाइफ चेन्जिङ प्रोग्राम थियो। त्यो सेसन र साथसाथै काउन्सिलिङको सेसन एकदमै दमदार थियो। त्यहाँबाट मैले लगभग सबै कुराहरू बुझ्न पाएँ र त्यो प्रोग्रामबाट के भयो त भन्दाखेरि कि यहाँ धेरै राम्रो चिज पाइने रहेछ भनेर भन्ने बुझिसकेपछि रिपिट म लगभग 1-2 महिनासम्म त्यो प्रोग्रामलाई एटेन्ड गर्न थालेँ र धेरै कुराहरू बुझेँ र यो इन्डस्ट्रीको यो पोटेन्सियलको बारेमा चाहिँ जान्ने मौका पाएँ। र त्यसपछि नै फुल टाइमको रूपमा यही फिल्डलाई अपनाउँछु भनेर मैले आज त्यतिखेरै फुल टाइमको रूपमा चाहिँ क्यारियरको रूपमा डाइरेक्ट सेलिङ गर्न थालेँ। र त्यतिखेर के थियो त भन्दाखेरि कि नेपालमा एउटा ल नभएको कारणले गर्दाखेरि निर्देशिकाको बलमा चाहिँ भरमा चलिरहेको अवस्थाको कारणले गर्दाखेरि कानुनको कारणले गर्दाखेरि नेपालमा के भयो त भन्दाखेरि कि त्यो डाइरेक्ट सेलिङको ल नहुनेको कारणले गर्दा निर्देशिका खारिज भयो र त्यो खारिज भए सँगसँगै डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङ, मल्टिलेभल मार्केटिङ ती सम्पूर्ण कम्पनीहरू के भयो त भन्दाखेरि कि बन्द गरियो गभर्मेन्ट लेभलबाट। र त्यो बन्द गरिसकेपछि त्यसपछि एउटा के भयो त भन्दाखेरि कि यो व्यवसायबाट केही समयको लागि चाहिँ टाढा हुनु पर्यो। त्यसपछि विभिन्न पेसा र व्यवसायलाई गरियो र जब पुनः नेपालमा यो आयो त्यसपछि पुनः मैले यसलाई फुल टाइमकै रूपमा अरू व्यवसायहरूलाई चाहिँ थाती राख्दै यसलाई सुरुवात गरेँ एज अ फुल टाइमकै रूपमा। भनेपछि तपाईँ पनि घाटको पानी खाएर र आज तपाईँ फाइनली आज करियरको रूपमा फेरि पनि डाइरेक्ट सेलिङ जब निर्देशिका आयो हाम्रो गभर्मेन्टले एउटा ल जारी गर्यो र फेरि पनि तपाईँ एउटा अपर्च्युनिटी भनौँ न यो अपर्च्युनिटीलाई ग्राब फेरि पनि गर्नुभयो र आज करियरको रूपमा लिइरहनु भएको छ। के धेरै कुरा बुझ्न मौका पाएँ सर यहाँबाट र हाम्रो दर्शकले पनि धेरै कुराहरू बुझ्दै हुनुहुन्छ। र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने जब हाम्रो निर्देशिका पारित भयो, हाम्रो ल आयो, गभर्मेन्टले एउटा ल दियो, लगभग 7वटा कम्पनीहरू आयो सर। त्यस धेरै कम्पनीहरू प्रयासमा छ कि सर आउने प्रयासमा छ। अब डाइरेक्ट सेलरहरूको लागि एउटा नयाँ कमर्सको लागि जो एकदमै फ्रेसर हुन्छ डाइरेक्ट सेलिङको लागि उनीहरूको लागि कुन कम्पनी चुज गर्नु नगर्नु भनेर अलिकति के हुन्छ त कन्फ्युजन हुन्छ। उनीहरूले सही कम्पनी कसरी चुज गर्न सकिन्छ? हुन त सबै कम्पनी सही हुन्छ, त्यही पनि एउटा पर्फेक्टनेस जुन एउटा डाइरेक्ट सेलिङको एउटा सिस्टम छ त्यो सिस्टम बाहेक चाहिँ के कुरालाई हामीले मध्यनजर गरेर चाहिँ एउटा कम्पनीलाई चुज गर्नुपर्ने हुन्छ ताकि भोलिको दिनमा उसको करियरमा चाहिँ एकदमै सेटिस्फ्याक्सन होस् र एउटा ह्याप्पिनेस आओस्। अलिकति केही पोइन्टहरू हजुर सेयर गरिदिनु होला सर। ओके, थ्याङ्क यू सर। निकै नै राम्रो क्वेसन सर। आजको डेटमा यो क्वेसन्स पनि एकदमै कमन क्वेसन छ र यो इन्डस्ट्रीमा कुनै पनि व्यक्ति आउँछ र सुरुवातमा काम गर्नुभन्दा पहिले धेरै समस्या र दुविधा हुने भनेको मान्छेको दिमागमा यही नै चिज हुन्छ किनकि अब डाइरेक्ट सेलिङ भनेको के हो आजको डेटमा इन्टरनेटको माध्यमबाट र अरूको मौखिक जुन हामीले कसैले कसैलाई सुनाउँछ र अरूलाई गरेको देखिसकेपछि यो मैले पनि गर्नुपर्छ, यसबाट धेरै राम्रो चिज हुने रहेछ भन्ने एउटा मान्छेलाई लागिसकेपछि अब कुन कम्पनी गर्ने? किनकि आज कम्पिटिसनको युग भइसकेको छ, म्याक्सिमम बजार सानो छ हाम्रो नेपाल र धेरैवटा कम्पनी मान्छेलाई चाहिँ एप्रोच गरिरहेको छ र यो सिचुएसनमा मान्छे कन्फ्युज भइरहेको छ। यति धेरै कन्फ्युज छ कि मान्छेलाई सुरुवातमा नयाँ मान्छेलाई जस्तो सुकै खराब अथवा नराम्रो कम्पनीको बारेमा पनि पहिलोचोटि बताइन्छ भने त्यो व्यक्ति एक्साइटेड हुन्छ र त्यो व्यक्तिले जोइन गर्छ। भनेपछि यस्तो बिचमा के हुन्छ भन्दाखेरि कि मान्छेलाई सही कम्पनी एज अ डाइरेक्ट सेलिङ कम्पनी आज जुन हाम्रो नेपालमा वस्तुको एन आएको छ र त्यो वस्तुको एनमा जुन उल्लेखित चिजहरू छ त्यसको बेसमा हेर्ने हो भने लगभग 4-5 वटा पोइन्टलाई हामीले टच गर्ने हो भने कुनै पनि व्यक्तिले राम्रो कम्पनी सेलेक्ट गर्न सक्छ। त्यसमा सबभन्दा पहिले हामीले के हेर्नु पर्यो भन्दाखेरि जुन गाइडलाइन्समा आएको छ जुन अहिलेको एनमा
र नियमावलीमा आएको छ त्यो चिजलाई हेर्ने हो भने सबभन्दा पहिले कुरा के छ भन्दाखेरि कि डाइरेक्ट सेलिङ हुनको लागि कुनै पनि किसिमको जोइनिङ चार्ज हुनु हुँदैन, कुनै पनि किसिमको जोइनिङ चार्ज हुनु हुँदैन र कुनै पनि कम्पनीले एज अ जोइनिङको नाममा कुनै पैसा लिइरहेको छ भने पहिलो कुरा त त्यो कम्पनी डाइरेक्ट सेलिङको इथिक्समा रहेर चलिरहेको छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। एकदमै र साथसाथै कम्पनीलाई सेलेक्ट गर्नु पर्दाखेरि सबभन्दा मेन चिज भनेको के हो त भन्दाखेरि कि त्यो कम्पनीसँग भएको हामीले त्यो कम्पनीको प्रोफाइलको बारेमा बुझ्नुपर्छ। त्यो कम्पनीलाई चलाउने व्यक्तिहरूको प्रोफाइल के छ त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ, किनकि यो बजारमा धेरै त्यस्ता व्यक्तिहरू छन् जसको फेस भ्यालु के भइसकेको छ, जिरो भइसकेको छ र त्यो जिरो फेस भ्यालु भएका व्यक्तिहरूले यदि आजको डेटमा कुनै कम्पनीलाई रन गराउँछ भने त्यो कम्पनीले लामो समयसम्म के गर्छ भन्दाखेरि कि त्यो खालको रिजल्ट दिन सक्दैन र त्यो व्यक्तिको कारणले गर्दाखेरि कम्पनी माइनसमा गइरहेको हुन्छ। सो सबभन्दा पहिले कुरा आजको डेटमा हामीले कम्पनीलाई हेर्नुपर्ने हुन्छ र कम्पनी सेलेक्ट गर्नको लागि कम्पनीसँग भएका प्रोडक्टको पाइपलाइनलाई हामीले हेर्नुपर्ने हुन्छ र प्रोडक्ट बोल्ने खालको कम्पनी हुनुपर्छ। र प्रोडक्टको साथसाथै प्रोडक्ट कस्तो हुनु पर्यो त भन्दाखेरि कि आजको डेटमा म कुनै प्रोडक्ट युज गर्छु भने त्यो प्रोडक्टसँग म यति सेटिस्फाई हुन्छु कि भोलि मलाई भित्रैदेखि आउँछ कि नेक्स्ट टाइम मलाई त्यस्तै प्रकृतिको कुनै सामान किन्नु पर्यो भने म अरू सामान अरू ब्रान्डलाई युज नगरेर म फेरि के भन्छु भन्दाखेरि कि मलाई यही कम्पनीको प्रोडक्ट सही छ, मलाई यही कम्पनीको प्रोडक्ट चाहियो, यदि 2 दिन वेट गर्नुपर्छ भने पनि म 2 दिन वेट गरेर त्यही प्रोडक्ट युज गर्छु भन्ने खालको प्रोडक्ट चाहिँ हुनु पर्यो। र दोस्रो कुरा आउँछ प्राइसिङको कुरा। प्राइसिङको कुरामा के हुन्छ भन्दाखेरि कि जस्तै आजको डेटमा म कुनै ब्रान्डलाई बजारबाट किनिरहेको छु, युज गरिरहेको छु, त्यसरी नै डाइरेक्ट सेलिङ कम्पनीमा कुनै सेम चिज छ, मानव साबुनकै कुरा गर्ने हो भने बजारमा पनि साबुन पाइन्छ र यदि डाइरेक्ट सेलिङमा पनि आजको डेटमा साबुन छ भने यदि त्यो जुन डाइरेक्ट सेलिङ कम्पनी छ त्यो डाइरेक्ट सेलिङ कम्पनीले दिएको पिबी जुन हुन्छ त्यो पिबीलाई हटाइदिने हो भने तपाईँले यदि साबुन प्रयोग गर्दै हुनुहुन्छ भने त्यसपछि त्यो साबुन बिना पिबीको युज गर्नुहुन्छ कि नै? बजारमा किने जस्तै तपाईँले मात्र पैसा दिएर त्यही सामान युज गर्नुहुन्छ कि नै? यो सबभन्दा ठुलो कुरा हो। यदि तपाईँलाई लाग्छ कि आज म जुन कम्पनीमा काम गर्नको लागि इच्छुक छु अथवा म गर्छु त्यो कम्पनीको साबुनको प्राइस कति छ, यदि आजको डेटमा त्यो साबुनलाई मैले युज गर्छु र कम्पनीले पिबीलाई हटाइदियो भने त्यसपछि पनि म त्यो साबुन युज गर्छु कि गर्दिनँ? भनेपछि तपाईँ प्रोडक्टसँग जोडिनु पर्यो, पिबीसँग होइन। कम्पनीले पिबी बन्द गरिदिन्छ भने पनि तपाईँलाई त्यो प्रोडक्ट नहुने खालको प्रोडक्ट छ भने त्यस्तो कम्पनीसँग तपाईँ जोइन गर्न सक्नुहुन्छ। प्रोडक्टको कुरा गरे, प्राइसको कुरा गरे, त्यसपछि आउँछ आजको डेटमा मार्केटको कुरा आउँछ। मार्केटको कुरा कस्तो हुन्छ भन्दाखेरि कि यस्तो खालको प्रोडक्ट हुनु पर्यो जुन एकदमै कन्ज्युमेबल, आज युज गरिसकेपछि भोलि पनि एकदमै चाहिने, पछि पनि चाहिने र रेगुलर लाइफमा तपाईँ र हाम्रो परिवारमा जति पनि व्यक्तिहरू हुनुहुन्छ ती सम्पूर्ण व्यक्तिको लागि र साथसाथै तपाईँ हामी जहाँ बस्छौँ त्यो घरमा पनि प्रयोग हुने ती सम्पूर्ण चिजहरू, मान्छे कहाँ बस्छ, घरमा बस्छ र घरमा प्रयोग हुने चिजहरू र तपाईँ हाम्रो लाइफ स्टाइलमा युज हुने बिहानदेखि बेलुकासम्म प्रयोग हुने चिजहरू छ कि छैन? र यो चिज छ भने साथसाथै के हुन्छ भन्दाखेरि कि यसमा रिपर्चेज हुन्छ, पुनः खरिद हुन्छ। मान्छेले वान टाइम खरिद गर्दैन र डाइरेक्ट सेलिङ भनेको वस्तुको जुन प्रत्यक्ष व्यापार जुन हामीले भन्छौँ वस्तुको प्रत्यक्ष बिक्री, यो यसमा हुने भनेको यो मुख्य रूपमा हेर्ने हो भने के छ भन्दाखेरि कि गुड्सको रोटेसन नै हो। प्रत्यक्ष हामीले के गर्छौँ भने वस्तुको व्यापार गर्छौँ, यसमा जति धेरै मतलब सेल्स भयो र त्यसपछि पुनः खरिद भयो, मैले पुनः खरिद गर्छु, अरूले पुनः खरिद गरेछ, जुन टिम हुन्छ एक्जिस्टिङ टिम हुन्छ त्यो टिमले नै यदि लगातार रूपमा रिपर्चेज गर्छ भने ठुलो भोल्युम जेनेरेट हुन सक्छ र यसरी नै यो व्यवसाय गरिन्छ। त्यही भएर रिपर्चेजको त्यहाँ कस्तो सम्भावना छ त्यो चिज हामीले हेर्नु पर्यो। र अर्को कुरा के आउँछ भन्दाखेरि कि त्यो कम्पनीसँग एजुकेसन सिस्टम छ कि छैन। सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि कि आजको डेटमा धेरै कम्पनी आइरहेको छ, धेरै कम्पनी आउनेछ र त्यहाँ हरेक कम्पनीले आफ्नो किसिमको एउटा प्रोमिस बाचा कसम गर्ने गर्छ बजारमा र आउने समय पनि धेरै कम्पनीले गर्लान्, नगर्ने भन्ने होइन। तर तपाईँ हामीले मान्छेले के भन्छ म यो गर्छु, म त्यो गर्छु, यस्तो गर्छु, त्यस्तो गर्छु, मतलब आगो लगाइदिन्छु यो इन्डस्ट्रीमा भनेर भन्छ। तर कसरी आगो लगाउनको लागि कसरी
यानि कि आजको डेटमा यो बिजनेस भनेको हामीले सामान मात्रै त बेच्दैनौँ, सामानमा भएका इन्फर्मेसनलाई बेच्छौँ। टोटल हामीले अगाडिको व्यक्तिलाई के गर्छौँ भन्दाखेरि कि जनचेतनामूलक कार्यक्रमको मार्फतमा हामीले के गर्छौँ, ग्राहकलाई सशक्तिकरण गर्ने अभियानमा छौँ भने हामीले ग्राहकलाई चाहिँ के गर्छौँ भन्दाखेरि कि जागरुक बनाउँछौँ। र त्यो एजुकेसनको माध्यमबाट हामीले कुनै पनि व्यक्तिलाई पेस्ट दिन्छौँ भने पेस्ट मात्रै दिँदैनौँ, ओरल केयर भनेको के हो र ओरल केयरको कारणले गर्दाखेरि सम्भावित के समस्या आउन सक्छ भन्ने कुरा ओभरअल हामीले ओरल केयरको बारेमा जानकारी दिन्छौँ अनि बल्ल हामीले प्रोडक्ट दिन्छौँ। कसैले हामीले कार्डियो केयरको प्रोडक्ट दिन्छौँ भने स्पेशल कार्डियो केयर भनेको के हो र कार्डियो केयरमा यदि कार्डियो केयरको समस्या भयो भने त्यो कार्डियो केयरको प्रब्लमको कारणले गर्दाखेरि फ्युचरमा के प्रब्लम आउन सक्छ भने त्योसँग सम्बन्धित जानकारी दिएर यसको लागि बेटर अप्सन के छ र यसको लागि बेटर अहिले नि तपाईँ हामी स्वस्थ छौँ भने आउने समयमा पनि स्वस्थ रहनको लागि के सावधानी अपनाउन सकिन्छ, यी सबै कुराको साथसाथमा अनि बल्ल हामीले प्रोडक्टको बारेमा केही इन्फर्मेसन दिन्छौँ र त्यसको इन्फर्मेसनको बेसमा कुनै पनि व्यक्तिले युज गर्छ। भनेपछि यो टाइपको हामीले के गर्छौँ भन्दाखेरि कि प्रोडक्ट मात्रै बेच्दैनौँ, प्रोडक्टको साथसाथमा इन्फर्मेसन दिन्छौँ भनेपछि यो टोटल प्रोडक्ट चाहिँ इन्फर्मेसन बेस्ड प्रोडक्ट पनि हुनु पर्यो, यो एउटा कुरा रह्यो। र साथसाथै हामीले एजुकेसन सिस्टमको कुरा गर्यौँ, त्यसपछि आएर प्रोडक्टको कुरा गर्यौँ र मार्केटिङ प्लान पनि एकदमै इजी हुनु पर्यो। र हरेक व्यक्ति जो व्यक्ति आज आइरहेको छ, कुनै पनि व्यक्ति आजको डेटमा सामान युज गरिरहेको छ भने त्यो व्यक्तिले आज स्किमको रूपमा, अफरको रूपमा, क्यासब्याकको रूपमा के पाइरहेको छ, सबभन्दा बढी प्रोफिटेबल त्यो व्यक्ति हुनु पर्यो जो व्यक्ति आजको डेटमा दोकान चेन्ज गरेर डाइरेक्ट सेलिङलाई अपनाइरहेको छ, त्यो व्यक्ति प्रोफिटेबल हुनु पर्यो। त्यस्तो खालको मार्केटिङ प्लान हुनु पर्यो। र यो 4-5वटा चिजलाई यदि हामीले ध्यानमा राख्ने हो भने अनि यो चिजको बेसमा तपाईँले कम्पनी सिलेक्ट गर्नुहुन्छ भने तपाईँ राम्रो कम्पनीमा पर्नुहुन्छ। र अर्को कुरा पनि एउटा मिस भयो, म तपाईँलाई बताउँदैछु। त्यो के हो त भन्दाखेरि कि कम्पनीको म्यानेजमेन्ट कस्तो हुनु पर्यो त भन्दाखेरि कि स्पिड, तपाईँको स्पिडमा के हुनु पर्यो त भन्दाखेरि कि ग्रोथ एकदमै स्पिडमा हुनु पर्यो। तर सञ्चालन के हुनु पर्यो त भन्दाखेरि कि स्थिर हुनु पर्यो। जस्तै तपाईँले देख्नु भएको होला कि पानीमा जुन हाँस हुन्छ तैरिरहेको हुन्छ, एकदम उसको खुट्टाभित्र एकदमै फास्टमा चलाइरहेको हुन्छ, तर तपाईँले पानीमाथि त्यो हाँसलाई तैरेको देख्नुहुन्छ भने एकदम स्थिरको साथमा चलिरहेको हुन्छ। अब त्यो तैरिरहेको छ कि त्यत्तिकै बसिरहेको छ भन्ने कुरा तपाईँले त्यसै छुट्याउन सक्नुहुन्न, त्यति गाह्रो हुन्छ। भनेपछि यो डाइरेक्ट सेलिङलाई सेलेक्ट गर्नको लागि तपाईँले त्यस्तै कम्पनीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ जसको ग्रोथ एकदम स्पिडमा होस् र साथसाथै सञ्चालन एकदमै स्थिर होस्, जसको कारणले गर्दाखेरि स्टेबल होस्। यो चिजहरूलाई चाहिँ ध्यानमा राख्छ भने कुनै पनि व्यक्तिले डाइरेक्ट सेलिङमा राम्रो कम्पनीलाई सेलेक्ट गर्न सक्छ सर। ओके, धन्यवाद सर। र आई होप हाम्रो दर्शकहरूले मजा तरिकाले क्लियर हुनुभयो होला र अब उहाँहरूले एउटा राम्रो डाइरेक्ट सेलिङ कम्पनीलाई चुज गरेर आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। एकदमै धन्यवाद सर। र फेरि पनि अब नेपालमा हाम्रो सबै कुराहरू आइसकेको छ र एउटा ग्रोथ स्टेजमा रहेको छ सर। अब हाम्रो नेपालमा यो डाइरेक्ट सेलिङको फ्युचरिस्टिक यदि हेर्ने हो भने भविष्यमा सम्भावना के कस्तो रहेको छ सर, यो कुरा पनि अलिकति सेयर गरिदिनु होला सर। पहिले कुरा, हामी भौगोलिक हिसाबले जुन हाम्रो देश यति राम्रो देश छ, यति सुन्दर देश छ र साथसाथै देश गरिब छ, जनता गरिब छैन। हामीले सुन्छौँ देश गरिब छ, जनता गरिब छैन। तर रियालिटीमा के छ त भन्दाखेरि कि तपाईँले यदि जब बजारमा उत्रिनुहुन्छ, तपाईँको भेटघाट जब मान्छेसँग हुन्छ, जब इन्ट्रेक्सन गर्नुहुन्छ, त्यसपछि के देखिन्छ भन्दाखेरि कि आजको डेटमा धेरै मान्छे के छ भन्दाखेरि कि बेरोजगार छ, धेरै मान्छेसँग के छ भन्दाखेरि कि रोजीरोटीको समस्या छ, धेरै मान्छेसँग क्राइसिस छ, बिहान र बेलुका छाक टार्नको लागि पनि समस्या छ। कति धेरै मान्छेहरूलाई चाहिँ अब गाडी भाडा समेत म्यानेज गर्न सकिरहेको छैन, जसको कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँमा पनि ट्राभल गरेको छैन। मैले बजारमा जाँदाखेरि धेरै त्यस्ता मान्छेहरूलाई पाएँ कि एउटा जिल्लाबाट अर्को जिल्लासम्म पनि पुगेको छैन, आज 60-70 वर्षको एज भइसक्यो। अनि यस्तो खालको सिचुएसन छ र यो सिचुएसनमा आजको डेटमा धेरै मान्छेहरू त्यो गरिबीको कारणले गर्दा, बेरोजगारीको कारणले गर्दाखेरि विदेशी रहेको छ र साथसाथै के भइरहेको छ त भन्दाखेरि कि देशभन्दा बाहिर गइरहेको छ र धेरै व्यक्तिहरू कुलतमा लागिरहेको छ
किनकि काम छैन। र आज दिनदिनै न्युजहरू सुन्नुहुन्छ भने आज यहाँ, भोलि त्यहाँ, पर्सि यहाँ भन्ने कुरा आइरहेको छ। लागु औषधको कारोबारहरू बढेको छ। यो सब के हो त भन्दाखेरि कि बेरोजगारीको कारणले गर्दाखेरि यो सब देखिन्छ भने यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले एउटा चाहिँ के गर्छ भन्दाखेरि कि राष्ट्रको लागि एउटा इँटा थप्ने काम चाहिँ गर्छ। एकदम एकदम यसले आउने समयमा यसको फ्युचर जुन छ, यसको प्रकृति, यो व्यापारको जुन प्रकृति छ, यो प्रकृतिको कारणले गर्दाखेरि धेरैवटा देशमा यसले चाहिँ रोजगारी लाई चाहिँ यो एउटा के भन्ने स्वरोजगारी बढाए जस्तै नेपालमा पनि यसले स्वरोजगारी चाहिँ बढाउनेछ भन्ने मैले पनि लिएको छु। छिट्टै यो इन्डस्ट्रीले हेर्नु होला कि अरू इन्डस्ट्रीलाई यदि तुलना गर्ने हो भने त्यो अरू इन्डस्ट्रीको तुलनामा चाहिँ यो इन्डस्ट्रीले चाहिँ छिट्टै ग्रोथ गर्नेछ र धेरै नै रोजगारी चाहिँ एउटा स्वरोजगारको रूपमा चाहिँ यो इन्डस्ट्रीले ल्याउनेछ। र साथसाथै रोजगारीको कुरा हामीले गर्यौँ। त्यसपछि अर्को कुरा के हुन्छ भन्दाखेरि कि यो इन्डस्ट्री जति जति स्टेबल हुँदै जान्छ र जति जति पुरानो हुँदै जान्छ र अहिले सुरुवातदेखि नै हेर्नुहोस् 10-12वटा कम्पनी, यदि यो कम्पनी अहिले मतलब रनिङ फेजमा छ भने यो 10-12 कम्पनी, 10-12वटा कम्पनीसँग मिनिमम पनि मलाई जहाँसम्म लाग्छ 100वटा भन्दा बढी मतलब कम प्रोडक्ट त कुनै पनि कम्पनीसँग छैन। होला कोहीसँग 30-40वटा प्रोडक्ट होला, कोहीसँग 70-80वटा प्रोडक्ट होला, कोहीसँग अहिले स्टार्टिङमा 20-25वटै प्रोडक्ट होला, केही कम्पनीसँग 10-20वटा मात्रै होला। तर तर विचार गर्नुहोस्, आउने समयमा जति डाइरेक्ट सेलिङ कम्पनी दर्ता हुँदै जान्छ ती हरेक कम्पनीलाई बेच्नको लागि त प्रोडक्ट चाहिन्छ। बेच्नको लागि प्रोडक्ट चाहिन्छ भने अब त्यो प्रोडक्ट के हुन्छ भन्दाखेरि कि नेपाल सरकारले एउटा जुन मापदण्ड ल्याएको छ कि 50% प्रोडक्ट नेपालमै उत्पादन हुनुपर्छ। अब यो नेपालमै उत्पादन हुनुपर्छ भने अब तपाईँ हाम्रो नेपाली दाजुभाइले नै चलाएको कुनै कम्पनी जसले राम्रो प्रोडक्ट बनाइरहेको छ त्यो कम्पनीसँग प्रोडक्ट लिने हो भनेपछि त्यो जुन कम्पनीसँग, त्यो फ्याक्ट्रीसँग प्रोडक्ट लिँदाखेरि त्यहाँ के भयो त भन्दाखेरि त्यो फ्याक्ट्रीले काम पायो, साथसाथै त्यो फ्याक्ट्रीमा काम गर्ने वर्करहरूले काम पायो र अरू पनि केही मेन पावरहरूले काम पाउने भए। त्यसपछि आएर ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि अब यो प्रोडक्टलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि जति पनि यातायातसँग ट्रान्सपोर्टेसन अथवा यो जुन डिस्ट्रिब्युसनको फिल्डमा जो व्यक्तिहरू हुन्छ त्यो व्यक्तिहरूले पनि काम पाउने भयो। साथसाथै कुरियर र डिस्प्याचसँग सम्बन्धित व्यक्तिले पनि काम पाउने भए र ती जुन जति पनि कम्पनीहरू खोलिरहेको छ त्यहाँ केही मेन पावर चाहिन्छ कम्पनी सञ्चालन गर्नको लागि, ती व्यक्तिहरूले पनि रोजगारी पाउने भए। पछि समग्र रूपमा हेर्ने हो भने के हुन्छ भन्दाखेरि कि यो कम्पनीमा यो तरिकाले पनि के भइरहेको छ भन्दाखेरि कि रोजगारी बढ्नेवाला छ र धेरै मान्छेलाई इन्गेज गर्नेवाला छ। र साथसाथै अर्को कुरा पनि, अब तपाईँ हाम्रो देश भनेको प्राकृतिक सम्पदाको धनी पनि भन्छौँ, जडीबुटी त्यति नै मात्रामा हाम्रो नेपालमा छ भने त्यो जडीबुटी र यहाँ धेरै त्यस्ता चिजहरू छ जुन चिजलाई प्रयोग गरेर अब यदि हामीले त्यो चिजलाई यो डाइरेक्ट सेलिङ मार्फत चाहिँ हामीले के गर्छौँ भन्दाखेरि WOM को आधारमा, वर्ड अफ माउथको आधारमा चाहिँ व्यापक रूपमा प्रचार प्रसार हुन्छ भने जुन ठाउँसम्म नपुगेको छ अथवा जुन ठाउँसम्म पुगेको छैन त्यो ठाउँसम्म पनि हामीले त्यो चिजको बारेमा जानकारी पुर्याउँछौँ र अवेर गराउँछौँ र त्यो चिजहरूको बारेमा बताउँदै हामीले के गर्छौँ भन्दाखेरि कि सेल्स जेनेरेट गर्छौँ, जसको कारणले गर्दाखेरि तपाईँ हाम्रो जडीबुटीहरू के हुन्छ प्रचार प्रसार हुन्छ र तपाईँ हामी के हुन्छ भन्दाखेरि कि आत्मनिर्भर हुन्छौँ र आत्मनिर्भर नेपाली पनि हुन्छ र आत्मनिर्भर बिस्तारै नेपाल पनि हुन्छ। भनेपछि यो एउटा के भयो त भन्दाखेरि कि यो फिल्डलाई पनि हामीले एउटा इन्टरनेसनल लेभलमा चाहिँ जडीबुटी र हाम्रो स्रोत र साधनको कारणले गर्दाखेरि हामी विदेशी पैसा चाहिँ नेपालमा भित्राउनको लागि चाहिँ एउटा टेवा पुग्नेछ। एकदम एकदम सर, भनिन्छ नि हाम्रो नेपालको सबभन्दा ठुलो समस्या भनेको बेरोजगार हो र त्यो बेरोजगारी समस्यालाई हल गर्ने एउटा डाइरेक्ट सेलिङले एउटा भनौँ न मिसन चाहिँ लिएको छ जस्तो लागिरहेको छ होइन। र डाइरेक्ट सेलिङले नेपालीलाई एउटा रोजगार दिएर धनी बनाउनुको साथसाथै हाम्रो नेपाललाई पनि धनी बनाउनेतिर लागिरहेको छ एकदमै। र अर्को कुरा पनि अलिकति थपे बिचमा बोले जस्तो भयो अनि के सर कस्तो भन्दाखेरि कि एउटा चाहिँ विचार गर्नुहोस् त सर, आज जस्तै मैले पेस्ट युज गर्छु भने सिम्पल 100 रुपियाँको पेस्ट युज गर्छु भने सबभन्दा पहिलो कुरा म नेपाल सरकारलाई 13 रुपियाँ के गर्छु एज अ भ्याटको रूपमा तिर्छु। राज्यलाई त्यो तरिकाले मैले गरिदिएँ। म एउटा साबुन लगाउँछु भने आजको डेटमा यदि 65 रुपियाँको साबुन लगाउँछु भने 13% भ्याट दिने हो भने एप्रोक्स लगभग 7 रुपियाँ म नेपाल सरकारलाई दिन्छु। भनेपछि आजको डेटमा साबुन लगाएर पनि मैले पेस्ट मञ्जन गरेर पनि नेपाल सरकारलाई एज अ
ट्याक्सको रूपमा के दिइरहेको छु, सरी भ्याटको रूपमा म के गरिरहेको छु भन्दाखेरि केही चिज मैले आफूले कन्जम्सन गर्दा पनि सरकारलाई दिइरहेको छु, पहिलो। र दोस्रो चिज के हुन्छ भन्दाखेरि कि जब म यो प्रोडक्टहरूलाई युज गरेर केही एज अ बोनसको रूपमा, कमिसनको रूपमा केही अमाउन्ट मैले पाउँछु भने त्यसमा पनि म नेपाल सरकारलाई के गर्छु भन्दाखेरि कि एज अ टिडिएसको रूपमा पुनः हामी के गर्छौँ त भन्दाखेरि नेपाल सरकारलाई एज अ टिडिएसको रूपमा केही चिजहरू हामी दिन्छौँ। भनेपछि यहाँ के छ भन्दाखेरि यो यस्तो खालको इन्डस्ट्री हो कि जुन इन्डस्ट्रीमा दोहोरो कर हामीले के गर्छौँ भन्दाखेरि कि गभर्मेन्टलाई दिइरहेको हुन्छ, इन्डाइरेक्टली हेर्ने हो भने गर्दाखेरि एज अ ट्याक्सलाई पनि हेर्ने हो भने एक किसिमले हामीले राष्ट्रलाई सेवा नै गरिरहेको हुन्छ। एकदम सर, एकदम। भनेपछि हाम्रो नेपाल सरकारले कतै न कतै जुन डिसिजन लिनुभएको थियो एउटा ल पारित गर्ने, त्यो डिसिजन एकदमै सही रहेको थियो। किनकि नेपाललाई एउटा आर्थिक रूपमा मजबुत गर्नका लागि पनि डाइरेक्ट सेलिङले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। एकदमै असम थियो सर। र अब हाम्रो सर यो जुन टक विथ लिभिङ लेजेन्ड रहेको छ, यसको एउटा हाम्रो मुभमेन्ट आउँछ, जुन मुभमेन्टमा हामीले जो हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ होइन, आज तपाईँ हुनुहुन्छ, तपाईँको लाइफको एउटा फनी मुभमेन्ट चाहिँ हामी तपाईँले सेयर गर्नुपर्ने हुन्छ सर। यो इन्डस्ट्रीमा आएपछि सर तपाईँको लाइफको एउटा जुन फनी मुभमेन्ट छ त्यो हाम्रो दर्शकले पनि जान्न एकदमै क्युरियस हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ कि तपाईँको लाइफको बारेमा अलिकति बुझौँ सर। त्यो के रहेको छ सर, अलिकति हाम्रो दर्शकले सेयर गरिदिनु होला सर। फनी मुभमेन्ट भन्नुभयो, लगभग लाइफमा यस्ता फनी मुभमेन्टहरू त लगभग धेरै भएको छ, तर अहिले मलाई जुन याद आइरहेको छ म त्यसलाई सेयर गर्दैछु। एकदम केही वर्ष पहिलेको कुरा हो, जतिखेर म 12 मा थिएँ र 12 मा हुँदाको अवस्थामा एक दिन के भयो त भन्दाखेरि जस्तै हाम्रो क्लास जुन लाग्थ्यो मर्निङको सेसन थियो र मर्निङको सेसनमा चाहिँ त्यो दिन म अलिकति ढिलो गएँ र म क्लासमा पुगिसक्दाको अवस्थामा के थियो भन्दाखेरि कि हामीलाई जुन इङ्ग्लिस टिचर हुनुहुन्थ्यो र उहाँले हामीलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो र इङ्ग्लिस पढाइरहनु भएको थियो र त्यो सिचुएसनमा म पुगिसक्दाखेरि मलाई उहाँले सोध्नुभयो किन ढिलो होम भनेर। अनि मैले के भने त भन्दाखेरि कि सर त्यतिखेर सिडिएमए फोनको जमाना थियो र त्यहाँ म ठुलबुवाकोमा बस्थेँ र त्यहाँ सिडिएमए फोन लिनुभएको थियो र त्यो पसलमा राख्नु भएको थियो। कसैको फोन आयो भने चाहिँ बोलाइदिनु पर्थ्यो अनि आएर अनि बल्ल कुराकानी हुन्थ्यो र उहाँ सर चाहिँ झापाको हुनुहुन्थ्यो र म धनुषामा बस्थेँ। भनेपछि उहाँलाई मैले के बताएँ त भन्दाखेरि कि मर्निङमा म पसल गएँ र पसल जाँदाखेरि सर तपाईँको फोन आएको थियो, प्रायः आइबस्थ्यो उहाँको फोन। अनि मैले के भन्दाखेरि सर तपाईँको फोन आएको थियो अनि अरू पनि 1-2 जनाको फोन आएको थियो, जसको कारणले गर्दाखेरि त्यही सब उहाँहरूलाई चाहिँ त्यो गर्दा ओर्दा मलाई चाहिँ अलिकति ढिलो भयो भनेर मैले भनेँ। अनि मैले के भने त भन्दाखेरि कि म जाँदैछु अहिले कलेज र त्यहाँ गइसकेपछि म सरलाई पठाइदिन्छु, आधा घन्टापछि यतैबाट फोन गर्नुहुन्छ कि त उतैबाट गर्नु होला, मैले भनेर आएको छु सर भनेर भने। त्यसपछि उहाँले के गर्नु त क्लास स्टप गर्नु। ल ठिकै छ सर, अनि त्यसपछि ल ठिकै छ तिमीहरू पढ्दै गर, मेरो फोन आउँछ भनेर उहाँ साइकल लिनुभयो र त्यसपछि जानुभयो साइकल लिएर र गइसकेपछि एकदम स्पिडमै जानुभयो। त्यहाँ गइसकेपछि उहाँको कुनै फोन आएको थिएन र त्यसपछि उहाँ फर्केर आउनुभयो र अर्को क्लास भइरहेको थियो र त्यहाँ आएर सरले के भन्नु भन्दाखेरि खोइ ओम भनेर भन्यो। अनि त्यसपछि म त्यही थिएँ, म अलिकति एकदमै डराएँ। उहाँ एकदम स्ट्रिक्ट सर हुनुहुन्थ्यो, मिस्टर रामप्रसाद खरेल, अहिले पनि सुन्नुभयो भने उहाँले त्यो चिजहरू सम्झिनुहुन्छ। र त्यसपछि उहाँलाई त्यो कुरा थाहा भइसक्यो कि आज त अप्रिल फुल थियो, अप्रिल फुल थियो र उहाँले त्यो दिन त्यो रियलाइज गर्नुभयो कि यस्तो अप्रिल फुल आजसम्म मलाई कसैले पनि मनाएको थिएन, आज तिमीले मनायो भनेर। त्यसपछि सारा क्लास एकदमै अप्रिल फुल रहेछ भन्ने कुरा त्यसपछि सरप्राइज भयो कि। यो चाहिँ एउटा फनी मोमेन्ट नै थियो मेरो लागि। एकदम एकदम सर। र एउटा अझै छ, सेयर गरिदिनुहोस् सर। यो कस्तो भन्दाखेरि धेरै भएको छैन, लगभग मलाई लाग्छ 1.5 वर्ष पहिलेको कुरा हो। हामी टिममै गयो फलोअपको क्रममा हाम्रो एकजना डिस्ट्रिब्युटर हुनुहुन्छ डाउनलाइन, नाम नभनौँ, एज अ ब्रोन्ज डाइरेक्टर, र उहाँलाई हामी भेट्न गयौँ
केही समय पहिले उहाँको एक्सिडेन्ट भएको थियो, जसको कारणले गर्दाखेरि उहाँको घरमै गयो भेट्न। उहाँ अलिकति रिकभर एजमा आइसक्नु भएको थियो र त्यहाँ गइसकेपछि उहाँले हामीलाई नास्ता खुवाउनुभयो र नास्ता खुवाइसकेपछि अलिकति भुजाहरू थियो र त्यसपछि आएर ड्राई खालको सुक्खा खालको मासुहरू नै थियो र चम्चाले नै युज गरे खाए र त्यसपछि उहाँले पानी ल्याउनुभयो, सर साबुन ल्याइदिन्छु भन्नु हात धुनलाई। अनि मैले के भने त भन्दाखेरि कि मैले त्यो इन्टेन्सनले भनिनँ, तर मैले के भने भन्दाखेरि कि त्यस्तो पनि नास्ता थिएन भने कि त्यस्तो पनि नास्ता थिएन जुन साबुनले नै हात धुनुपर्छ भनेर भने। मैले त्यतिखेर यो सोचिनँ कि यो चिजको कारणले गर्दाखेरि उहाँले के सोच्नुहुन्छ। पछि आएर मलाई फिल भयो कि मैले के पो बोलेछु भनेर। र अब मलाई आशा छ उहाँले पोजिटिभ नै सोच्नु भयो होला। मैले के भन्दाखेरि चम्चाले खायो, हातमा त्यस्तो केही लागेको थिएन, त्यो हिसाबले के भने त्यस्तो पनि नास्ता थिएन जुन साबुनले नै हात धुनुपर्छ भनेर भनेको थिएँ। तर पछि यसको डबल मिनिङ लाग्छ कि भन्ने मलाई त्यो दिमागमा अहिले पनि आइरहेको छ। र त्यसपछि मलाई म्याडमले र अरू पनि जो मसँग हुनुहुन्थ्यो उहाँहरूले बिचबिचमा जिस्काउनुहुन्छ कि त्यस्तो पनि नास्ता छैन कि जुन साबुनले नै हात धुनुपर्छ भनेर। र यो पनि एक किसिमको फनी मोमेन्ट हो सर। एकदम सर यो फनी मोमेन्टले मलाई पनि हँसायो सर एकदमै। र हाम्रो दर्शकलाई पनि राम्रो लाग्यो होला यो फनी मोमेन्ट सुनेर। र अब हामी कतै न कतै सर यो कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ सर। र अन्त्यमा यो इन्डस्ट्रीलाई लिएर बुझ्नुभयो सर, हाम्रो नेपालमा यो इन्डस्ट्रीलाई लिएर एउटा जुन युवाहरूमा छ सर एकदमै उत्साहित छन् सर, बुझ्नुभयो नि। यो कुरालाई देखेर तपाईँलाई के लाग्छ सर? र उनीहरूलाई तपाईँ एउटा एज अ यो इन्डस्ट्रीको लेजेन्डको रूपमा हुनुहुन्छ, हजुरले धेरै कुराहरू फेस गर्नुभएको छ, धेरै एक्सपिरियन्सहरू लिनुभएको छ, त्यो आधारमा हाम्रो युवाहरूलाई तपाईँ एउटा के सूचना दिनुहुन्छ, एउटा सल्लाह के दिन चाहनुहुन्छ सर? त्यो कुरा पनि सेयर गरिदिनु होला। जति पनि युथहरू हुनुहुन्छ सर्वप्रथम त म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कि युवालाई यदि तपाईँले पल्टाएर हेर्नुहुन्छ भने, युवालाई पल्टाउनुहुन्छ भने वायु हुन्छ र वायुमा त्यो तेज हुन्छ, त्यो स्पिड हुन्छ, त्यो गति हुन्छ, जसको कारणले गर्दाखेरि ठुल्ठुला आँधी बेरी तुफान ल्याउन सक्छ। र सेम त्यो खालको एउटा एजको कारणले गर्दाखेरि र त्यो युवा अवस्था तपाईँ हामी सबैलाई थाहा छ, युवा भन्ने बित्तिकै त्यो व्यक्ति 80 वर्षकै किन नहोस्, यदि त्यो व्यक्तिमा केही गर्ने खालको एउटा जुनुन छ र म यो चाहिँ गरेर देखाउँछु भन्ने किसिमको एउटा डिजायर छ भने त्यो व्यक्ति युवा हो। प्राय सुन्नु भएको छ युवा नेता भनेर पनि भनिन्छ। यो टाइपको व्यक्तिलाई चाहिँ हामीले युवा भन्छौँ यहाँ। र युथको कुरा गर्नु पर्दाखेरि युथलाई पनि म समेट्छु यहाँ। र युथ भन्ने बित्तिकै टिन, जब टिन लाग्छ नि, 12 पछि 13 लाग्छ, 14 लाग्छ, 15 लाग्छ, यो टिन झुन्डिसकेपछि आजको डेटमा चाहिँ एउटा जवान भएको कुरा चाहिँ मान्छेले फिल गर्न थाल्छ। र साथसाथै नेपाल सरकारले तपाईँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि एउटा सिटिजनसिप दिन्छ। यसको अर्थ के हो त भन्दाखेरि कि तपाईँ हामीले आफ्नो मत राख्ने अधिकार पाइसकेको छौँ, हामी एउटा नागरिकको रूपमा आइसकेको छौँ भन्ने कुरा नेपाल सरकारले पनि बुझ्नुहुन्छ। र त्यो हिसाबले आजको डेटमा अरू देशको तुलनामा तपाईँ हामी नेपालमा अथवा नेपालको युथहरू के छ भन्दाखेरि धेरै पछि छ। टेक्नोलोजीको हिसाबले होस्, डिजिटलीको हिसाबले होस्, र इन्कमको हिसाबले र बाँकी धेरै कुरामा चाहिँ आज हामी पछि छौँ भने आजको डेटमा युथहरूको लागि यो डाइरेक्ट सेलिङ इन्डस्ट्री, किनकि यो चिज गर्नको लागि तपाईँले कुनै पनि चिजलाई छोड्नु पर्ने आवश्यकता नै छैन, किनकि तपाईँले पढ्दा पढ्दै गर्न सक्नुहुन्छ, कुनै ठाउँमा काम गर्दै हुन्छ भने त्यो गर्दा गर्दै पनि गर्न सक्नुहुन्छ। र यो इन्डस्ट्री यदि आजको डेटमा यो एउटा बिल्कुलै नयाँ इन्डस्ट्री हो नेपालको लागि, र यो भनेको बल्ल त अहिले यहाँ सुरुवात भएको छ, एकदमै बिल्कुलै सुरुवात भएको छ भने अब यो इन्डस्ट्रीले काँचुली फेर्ने बेला भएको छ। र अब यो बिस्तारै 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 अघि बढ्दै जान्छ भने आजको डेटमा हामीले जुन सङ्घर्ष गरेर यहाँसम्म आइपुग्यो त्यतिको सङ्घर्ष न्यू एजको जुन युथ हुनुहुन्छ उहाँहरूले गर्नु पर्दैन, किनकि आजको डेटमा जस्तै यो तपाईँले सुरुवात गर्नुभएको छ इन्स्टिच्युट अफ डाइरेक्ट सेलिङ नेपाल भनेर, यो प्लेटफर्मको माध्यमबाट पनि न्यू जेनेरेसनको युथहरू छ उहाँहरूले सिक्न सक्नुहुन्छ। पहिला कुनै पनि किसिमको प्लेटफर्महरू थिएन, ट्रेनिङमा जानु पर्थ्यो, मिटिङमा जानु पर्थ्यो, र मुस्किलले ट्रेनिङहरू एटेन्ड गर्नको लागि नेपाल र नेपालभन्दा बाहिर जानुपर्ने हुन्थ्यो। र साथसाथै आजको डेटमा के भएको छ भन्दाखेरि यो टेक्नोलोजीको विकास सँगसँगै हामी घरमै बसेर
डिजिटली पनि र साथसाथै फिजिकली पनि धेरै ट्रेनिङहरू भइरहेको छ। त्यो ट्रेनिङमा जोडिएर सिकेर हामी एकदमै स्पिडमा यो इन्डस्ट्रीमा ग्रो गर्न सक्छौँ र यसको सम्भावना एकदमै धेरै छ र म्याक्सिमम आजको डेटमा तपाईँ हामी हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि युथहरूको सङ्ख्या बढी छ र बढी गरेर युथहरू नै बेरोजगार छ भने आजको डेटमा उहाँहरूको लागि यो इन्डस्ट्रीले एउटा के गर्छ त भन्दाखेरि कि आशाको किरण चाहिँ जगाइरहेको छ र यो इन्डस्ट्रीमा धेरै ठुलो स्कोप छ। साथसाथै किनकि तपाईँले पनि सुन्नुभयो कि आजको डेटमा धेरैवटा युनिभर्सिटीहरूमा चाहिँ के आइसक्यो त भन्दाखेरि कि डाइरेक्ट सेलिङको कोर्स नै आइसकेको छ र युनिभर्सिटीमा आजको डेटमा चाहिँ डिप्लोमाको कोर्स आज डाइरेक्ट सेलिङको आइसकेको छ र त्यो डाइरेक्ट सेलिङको कोर्स लिइसकेपछि 4 महिना डाइरेक्ट सेलिङ फिल्डमा गएर गर्नुपर्ने हुन्छ। भनेपछि त्यो युनिभर्सिटीले चाहिँ एउटा क्राइटेरिया तोकिदिएको छ भने चाहिँ तपाईँ हामी त पार्ट हौँ र यदि कुनै पनि युथ आउनुहुन्छ भने यसलाई अहिलेदेखि सुरुवात गर्नुहुन्छ भने युथमा के हुन्छ भन्दाखेरि कि कन्फिडेन्सको कमी हुन्छ, त्यो पनि भयो, स्पिकिङ पावर पनि बढ्छ, साथसाथै पर्सनालिटी पनि डेभलपमेन्ट उहाँले गर्नुहुन्छ र धेरै व्यक्तिहरूसँग चाहिँ एउटा रिलेसन पनि बनाउनुहुन्छ र साथसाथै मान्छेको साइकोलोजी लाई पनि एउटा बुझ्ने जुन क्यापेसिटी हुन्छ त्यो पनि डेभलप हुँदै जान्छ र छोटो समयमा के हुन्छ भन्दाखेरि कि म्याचुरिटी बढ्दै जान्छ र साथसाथै यङ एजमा चाहिँ रिटायर हुन्छ। धेरै कम यङ एजमा, जस्तै अब प्राय हामीले भन्ने गर्छौँ कि अब तपाईँ रिटायरमेन्ट कहिले लिनुहुन्छ, विथ ब्ल्याक हेयर अथवा विथ व्हाइट हेयर, तपाईँमा डिपेन्ड छ। र अहिलेको समय भनेको के हो त भन्दाखेरि कि स्पिडको समय हो। जो मान्छे स्लोमा हिँडिरहेको छ त्यो व्यक्तिलाई चाहिँ, जो मान्छे स्पिडमा हिँडिरहेको छ त्यो व्यक्तिले जितेर अघि बढ्न सक्ने खालको समय हो। त्यही भएर युथहरूको लागि चाहिँ एकदमै राम्रो समय छ र साथसाथै यो डाइरेक्ट सेलिङले एउटा चाहिँ व्यापक चाहिँ एउटा अपर्च्युनिटी दिइरहेको छ आफूलाई डेभलप गर्नको लागि। एकदम सर, एकदमै सर, एकदमै यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले अहिले युथहरूको लागि एकदमै ठुलो एउटा आशाको किरण जुन भन्नुभएको थियो नि सर, एकदमै ठुलो आशाको किरण छ। अहिले बेरोजगारी पनि त्यतिकै बढिरहेको छ र युथहरू कतै न कतै इन्डियातिर, विदेशतिर, खाडी मुलुकतिर गइरहेको छ के को लागि त आर्थिक मजबुतीको लागि। र यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले जुन एउटा अपर्च्युनिटी दिएको छ युथहरूलाई एउटा नयाँ स्टार्टअप गर्ने, साथसाथै लर्निङको साथसाथै अर्निङ गर्ने, यो एकदमै सराहनीय छ सर, एकदमै ठुलो भूमिका खेलिरहेको छ सर। र कतै कतै हामी यो एपिसोडको अन्त्यतिर आइसकेको छौँ र तपाईँलाई सर हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु सर कि तपाईँले आफ्नो अमूल्य समयलाई म्यानेज गरेर हामी बिचमा आज यो टक विथ लिभिङ लेजेन्डमा आउनुभयो र हाम्रो दर्शकहरूले पनि तपाईँको माझबाट तपाईँको जुन एक्सपिरियन्स तपाईँले लिनुभएको त्यो एक्सपिरियन्सबाट धेरै कुराहरू आज यो सोबाट बुझ्ने मौका पाउनु भयो होला। एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु सर। धन्यवाद अनिकेत सर, तपाईँलाई स्पेसल आजको जुन यो चिजलाई तपाईँले मूर्त रूप दिनुभएको छ, जुन तपाईँको दिमागमा आएको चिजलाई तपाईँले एउटा क्रिएट गर्नुभएको छ र यसलाई हामीले प्र्याक्टिकली लिइरहेको छौँ। यो चिज भनेको धेरै ठुलो चिज हो र सबभन्दा पहिलो चिज, तपाईँले कुनै चिजलाई गर्नुहुन्छ भने पहिलोचोटि त्यो नयाँ हुनसक्छ र बिस्तारै त्यसमा तपाईँले धेरै कुराहरू सिक्दै जानुहुन्छ। र आजको जुन सेसन, यो पहिलो सेसन छ, सुरुवाती सेसन छ र त्यो मौका तपाईँले मलाई दिनुभएको छ, यसको लागि विशेष धन्यवाद छ सरलाई। र यो कन्सेप्टलाई तपाईँले जुन लिएर आउनु भएको छ, यो कन्सेप्ट जतिचोटि म सोध्छु वास्तवमा यो धेरै परसम्म जानेवाला छ र हरेक व्यक्तिले आउने समयमा अनिकेत ठाकुर भनेको एउटा ब्रान्ड मात्रै नभएर इन्टरनेसनल ब्रान्ड हो भन्ने कुरा सबैले बुझ्न पाउनु हुनेछ। र साथसाथै जाँदा जाँदै म एउटा चिज भन्न चाहन्छु कि जति पनि व्यक्तिहरू आजको डेटमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई तपाईँहरूले क्यारियरको रूपमा सिलेक्ट गर्दै हुनुहुन्छ, कसैलाई पनि यो भ्रम नहोस् कि डाइरेक्ट सेलिङ भनेको रातारात पैसा कमाउने बिजनेस हो, करोडपति बन्ने बिजनेस हो र साथसाथै यो बिजनेसमा आउने बित्तिकै त्यो जादुको छडी घुमाए जस्तै यहाँ सबै थोक हुन्छ भन्ने होइन। तपाईँ हामीलाई नै देख्नुहुन्छ भने यो चप्पल र जुत्ता कति घिसिएको छ त्यो हामीसँग थाहा छ। त्यही भएर हरेक फिल्डमा गइसकेपछि त्यो चिजको बारेमा जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र साथसाथै एजुकेसन लिनुपर्ने हुन्छ र त्यो एजुकेसन तपाईँहरूले यो प्लेटफर्मको माध्यमबाट पनि लिन सक्नुहुन्छ।
र अन्तमा एउटा चिजलाई अझ जोड्न चाहे, हेर्नुहोस् कि तपाईँ हामी बजारमा जान्छौँ कुनै घैला तौला किन्नको लागि, कुनै माटोको भाँडो किन्नको लागि जान्छौँ भने पहिला तपाईँ हामीले त्यो भाँडोलाई के गर्छौँ, हातमा लिन्छौँ र हातमा लिइसकेर के गर्छौँ भन्दाखेरि कि चारैतिरबाट बजाउँछौँ, पाकेको छ कि काँचो छ कि सबतिरबाट हामीले के गर्छौँ, बजाउने गर्छौँ। र अझ तपाईँ हामीलाई चित्त बुझिरहेको छैन भने त्यो जुन भाडा बेच्ने मान्छे जुन हुन्छ त्यो मान्छेले आफ्नो हातमा लिन्छ, उसले अझ ठोकेर भन्छ, हेर्नुहोस् लिनुहोस्, हेर्नुहोस् कतैतिरबाट केही छ भने यो नलिनुहोस्, अर्को लिनुहोस्, अनि ठोकेर सबैतिरबाट उसले बजाएर तपाईँ हामीलाई के गर्छ भन्दाखेरि कि भेरिफाई गरेर तपाईँ हाम्रो हातमा दिन्छ अनि बल्ल हामीले लिने गर्छौँ। एउटा त्यो माटोको भाडो लिनको लागि हामी यति ठोकेर ठटाएर बजाएर लिन्छौँ भने तपाईँ डाइरेक्ट सेलिङमा आउँदै हुनुहुन्छ भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा पनि तपाईँ बाई चोइस आउँदै हुनुहुन्छ अथवा बाई चान्स आउँदै हुनुहुन्छ। तपाईँले केही चिजहरूमाथि तपाईँले ठोक्न र बजाउन जरुरी छ, किनकि यो तपाईँको क्यारियरको कुरा छ, तपाईँको लाइफको कुरा छ। र यति गरेर यदि तपाईँ आउनुहुन्छ भने तपाईँ तपाईँ आफ्नो भिजनको साथमा लामो समयसम्म र धेरै परसम्म यो इन्डस्ट्रीमा जान सक्नुहुन्छ। हस्, धन्यवाद। विश यू वेल। थ्याङ्क यू भेरी मच। ओके, थ्याङ्क यू सो मच दर्शकबिन। र साथसाथै हामी बिचमा हुनुहुन्थ्यो मिस्टर ओम प्रकाश महतो सरजी। उहाँ अहिले फिलहाल लहानमा स्थितमा बस्नुहुन्छ र उहाँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा विगत धेरै दिन वर्षदेखि हुनुहुन्छ र उहाँको एक्सपिरियन्स आज उहाँले सेयर गर्नुभएको थियो र उहाँ एउटा मोटिभेसनको मसिन भनेर पनि चिनिन्छ। प्राय जसो लाखौँ युवाको धड्कन पनि हुनुहुन्छ र आज उहाँको मार्फतबाट हामीले डाइरेक्ट सेलिङ बिजनेसमा आएर के कसरी अगाडि बढ्नुपर्छ, के कुरामा ध्यान दिनुपर्ने हुन्छ र उहाँको जीवनबाट पनि हामीले धेरै कुराहरू बुझ्ने मौका पायो। र साथसाथै म तपाईँलाई यो सेसन कस्तो लाग्यो, यो द इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपालको जुन एउटा पार्ट रहेको छ टक विथ लिभिङ लेजेन्ड सोको आज पहिलो सो थियो र यो सो तपाईँलाई कस्तो लाग्यो र यो सोबाट तपाईँले के कुराहरू बुझ्नुभयो प्लिज कमेन्ट गर्नुहोला। र साथसाथै अबको नेक्स्ट जुन हाम्रो विकमा आउन गइरहनु भएको छ चिफ गेस्ट, बुझ्नुभयो नि, जो स्पिकर आउनुहुन्छ, तपाईँ कुन स्पिकरलाई हेर्न चाहनुहुन्छ, नेपालको त्यो टप लिडरलाई हेर्न चाहनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला र हामी प्रयास गर्नेछौँ, बुझ्नुभयो नि, हामी प्रयास गर्नेछौँ त्यो स्पिकरलाई तपाईँहरूको माझमा लिएर आउनको लागि। र साथसाथै यो च्यानललाई धेरै आफ्नो टिम माझमा आफ्नो साथीभाइको माझमा सेयर गर्नुहोला र साथसाथै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि मलाई थाहा छ तपाईँ आज फर्स्ट टाइम यो च्यानलमा आउनु भएको छ र सब्सक्राइब गरेर बेल आइकनलाई अवश्य दबाउनु होला। म अनिकेत ठाकुर भेट्ने छु तपाईँको नेक्स्ट भिडियोमा। त्यति बेरसम्मको लागि गुड बाई। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। नमस्ते।